बिजनेस अथवा यो कन्सल्टिङ भन्ने किताबको बिजनेस यो सुरु भएको चाहिँ 35 वर्ष भइसक्यो. यो चाहिँ अनु बुक्स भनेर चाहिँ यो एउटा साधुबाटोमा एउटा लगन भोटाइटिमा छ. यो चाहिँ मेरो इन्लजहरूले चाहिँ 35 वर्ष अगाडि सुरु गर्नुभएको बिजनेस हो. सो हामी फ्यामिली बस्दाखेरि चाहिँ के एउटा सोच आयो भने योसँग हिस्ट्री छ, तर यो हिस्ट्रीलाई चाहिँ सायद अब हाम्रो जेनेरेसनको जेनेरेसनले चाहिँ यसलाई चाहिँ लेगेसीमा ट्रान्सफर्म गर्नुपर्छ होला, ताकि हामीले पनि यो बिजनेसलाई राम्रोसँग रेस्पोन्सिबल वेमा टेक ओभर गर्न सकौँ. अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यहाँ जसले चाहिँ यो सुरु गर्नुभयो, यहाँको मेरो इन्लजहरू, उहाँहरूलाई पनि कि हामीले त राम्रो बिजनेस सुरु गरेको छौँ, हामीले चाहिँ एउटा अनुभूति होस् भनेर पनि सायद त्यसरी चाहिँ यसको सुरुवात गर्यो. हामी चाहिँ सधैँ चाहिँ हरेक आइतबार चाहिँ कथा भन्दै हुन्छौँ, र सायद यसको कति कुरा चाहिँ अघि तपाईँको फर्स्ट क्वेसनको एन्सर पनि कहाँबाट सुरु भयो भन्दाखेरि त्यो कथाबाट पनि सुरु भयो. त्यो कोभिडको टाइममा चाहिँ थुप्रै प्यारेन्ट्सहरूले चाहिँ हामीलाई फोन गर्दै किनकि हामीसँग त किताब कथा किताबहरू छ, हाम्रो छोराछोरी चाहिँ निकै बोर भइसके, किताब लिन आउनुपर्ने भनेर फोन गर्नु, अनि अब हामी पनि किताब दिने अवस्थामा त थिएनौँ. सो हामीले चाहिँ अलिकति त्यो कुरालाई मनन गर्दाखेरि हामीलाई नमजा लाग्थ्यो नि किताब दिन नपाउँदाखेरि. हामीले पनि मनन गऱ्यौँ. त्यो मनन गर्दाखेरि चाहिँ हामीलाई के लाग्यो भने ए हामी यति किताबहरू हामीसँग छ भने सायद त्यो किताब चाहिँ त्यो कथाहरू त हामी पढेर चाहिँ सोसियल मिडियाको माध्यमबाट चाहिँ हामी बच्चाहरूसम्म त पुर्याउन सक्छौँ नि भन्ने खालको आइडिया क्लिक भयो. अनि त्यसरी चाहिँ हामीले चाहिँ यो कथाहरू चाहिँ भन्न सुरु गर्यौँ, र कथाहरू जति पनि हामीले भन्यौँ त्यो एकदमै हामी क्युरेट गरेर कथा भन्छौँ. सो एकदम इन्क्लुसिभ कथाहरू, वातावरण सम्बन्धी कथाहरू, जेन्डर सम्बन्धी कथाहरू, कल्चर सम्बन्धी कथाहरू. म चाहिँ थुप्रै रिसर्चहरू गर्छु, रिसर्च गरेर चाहिँ हामी विभिन्न देशको चाहिँ कल्चरल कथाहरू पनि हामी चाहिँ भन्छौँ, र सोफार हामीलाई चाहिँ एकदमै धेरै चाहिँ अप्रिसिएसन आयो यो कथाहरू भनिसके पछाडि. एउटा नेपालबाट, अर्को चाहिँ नेपाली भाषा सिकाउन खोजिराख्नु भएको प्यारेन्ट्सहरू जसले चाहिँ आफ्नो बच्चाहरू विदेशमा हुर्काइराख्नु भएको छ, उहाँहरूले पनि हामीलाई फोन गर्नुभयो अङ्ग्रेजीको कथा चाहिँ भन्न नछोड्नु है भनेर. अनि मैले पनि कहिले पनि छोडिनँ, र मेरो आफ्नो फ्यामिलीहरूले पनि मलाई एकदम सपोर्ट गर्नुभयो. कहिलेकाहीँ चाहिँ अलिक दिक्क लाग्थ्यो, यो त यसो हेर्दाखेरि कसैले हेर्दै नहेरिहाल्छ छ कि भन्ने पनि लाग्थ्यो, हेर्दै नहेरेको भए चाहिँ किन भन्ने होला जस्तो पनि लाग्थ्यो. तर मेरो वाइफले चाहिँ मलाई सधैँ के कुराले चाहिँ मोटिभेट गर्थ्यो भने चाहिँ एकैजना बच्चाले मात्र हेरिरहेको छ भने तिमीले चाहिँ कथा भन्नुपर्छ भनेर भन्थेन उनले. सो त्यही रूपमा चाहिँ त्यसको चाहिँ सुरुवात भयो. अनि सोफार हामीसँग 30-35 कथाहरू छ होला अहिले. अनि त्यो चाहिँ त्यो स्टोरी टेलिङको सेसनहरू चाहिँ त्यसरी सुरु भएको. फिजिकल्ली यहाँ फुड स्टोरी टेलिङ भएको चाहिँ हामीले 2 सेसन गऱ्यौँ होला. सो त्यही 1 जति नै भयो. त्यो चाहिँ रेगुलर स्याटरडे एभ्रिडे भएको छैन, तर हाम्रो प्लान चाहिँ एभ्री स्याटरडे चाहिँ 3-5 PM चाहिँ प्यारेन्ट्सहरूले चाहिँ आफ्नो बच्चाहरूलाई यहाँ ल्याउन सक्नुहुन्छ, र हामी चाहिँ उहाँहरूलाई चाहिँ कथा भन्ने गर्छौँ. सो एउटा साइडमा बुकसप हो, किताब तपाईँले आउनु सक्नुहुन्छ, किताब किन्न सक्नुहुन्छ तपाईँलाई आफूलाई चाहिएको किताब. र अर्को साइडमा चाहिँ हामीले कति किताबहरू छ, अधिकांश किताबहरू छ जुन किताब चाहिँ हामीले रेफरेन्सको रूपमा चाहिँ यहाँ राखिएका छौँ, जुन किताबहरू चाहिँ पाठकहरू आएर चाहिँ यहाँ पढ्न सक्नुहुन्छ. र अहिलेसम्म चाहिँ हामीले चाहिँ घरमा लिएर जान सक्ने चाहिँ हामीले बनाएको छैनौँ. यदि लाइब्रेरी हो भने चाहिँ त्यो किताब त घरमा लिएर जान सकिन्छ, तर हामीले त्यो चाहिँ गरेको छैनौँ. सो हामी चाहिँ सायद यही मोडलमा नै बस्छौँ कि भन्ने पनि मलाई लागिरहेछ. तर टाइम नोज वाट विल ह्यापन भने पाठकहरूबाट जस्तो खालको चाहिँ रिक्वेस्टहरू आउँछ, हामी त्यतै तरिकाबाट नै ड्राइभ हुने भनेर चाहिँ अहिलेसम्म चाहिँ हामीले यसरी. म विद्यार्थी हुँदाखेरि चाहिँ म अमेरिकामा पढ्थेँ, म अमेरिकाको कलोराडो भन्ने राज्यमा पढ्थेँ, अनि म चाहिँ करिब 6 वर्ष म लाइब्रेरीमा काम गरेँ.
अनि त्यतिखेर चाहिँ त्यो लाइब्रेरीमा काम गर्दाखेरि चाहिँ लाइब्रेरीभित्र कफी सप पनि थियो, त्यसपछि किताबहरूसँग पनि काम गर्ने मौका पाइन्थ्यो। अनि पछि कलोराडोमै चाहिँ त्यहाँनिर चाहिँ मलाई अहिले पनि याद छ, प्याब्लोज भन्ने चाहिँ एउटा कफी सप थियो। अनि मलाई चाहिँ मेरो अमेरिकन साथीहरूले चाहिँ जहिले पनि हामी भेट गर्ने बेलामा चाहिँ प्याब्लोजमै बोलाउनुहुन्थ्यो। यो चाहिँ डेनभर डाउन टाउनबाट 10 मिनट जतिको बाटोमा थियो, 6th Avenue पर्थ्यो। त्यो कफी सपमा जाँदाखेरि जुन रमाइलो हुन्थ्यो नि, जुन ऊर्जा प्राप्ति हुन्थ्यो, त्यो चाहिँ अहिले पनि मसँग छ। म पनि लेख्थेँ, त्यो लेख्दाखेरि चाहिँ अलिकति 8-9 क्लास पढ्ने बेलामा चाहिँ कस्तो खालको फिल हुन्थ्यो भन्दाखेरि चाहिँ मैले लेखेको कुरा कसैले देख्छ कि भनेर बुवा आमाबाट चाहिँ लुकाउन मन लाग्थ्यो। इभन कहिले काहीँ टिचरहरूबाट पनि लुकाउन मन लाग्थ्यो, कति कुराहरू चाहिँ त्यो अलिकति रेबेलियस कुराहरू पनि लेखिया हुन्थ्यो होला। त्यो कुरा चाहिँ एक्सप्रेस गर्ने त्यतिखेर चाहिँ राम्रो प्लेटफर्महरू थिएन। सो मैले चाहिँ के सोचेँ भने त्यस्तो खालको यङ्स्टर्सहरू त अहिले पनि हुन्छन्, किनभने त्यो क्रिएटिभ भावना भन्ने कुरा त सधैँ नै भइरहेछ। त्यो हिसाबमा चाहिँ त्यस्तो खालको यङ्स्टर्स, त्यस्तो खालको क्राउडलाई चाहिँ त्यो आफ्नो क्रिएटिभिटी एक्सप्रेस गर्ने प्लेटफर्म पनि बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ त्यो कविताको कार्यक्रमहरू पनि हुन्छ। अनि अर्को भनेको चाहिँ यहाँ स्टोरी टेलिङ सेसनहरू हुन्छ, जस्तै जो कसैको पनि स्टोरी हुन्छ, हामीले त्यस्तो खालको स्टोरी टेलिङ सेसनहरू पनि यहाँ गर्दै आएका छौँ। त्यसपछि अहिले हामीसँग भएको कुरा भनेको चाहिँ तिते फापरको चाहिँ मफिन छ, यो तिते फापर चाहिँ डोल्पाबाट आउँछ। त्यसपछि हामीसँग ठेकुवा छ, यो चाहिँ मिथिलाको ठेकुवा भनेर चाहिँ जुन मिथिलामा बनाइन्छ, जनकपुरतिर बनाइन्छ छठको बेलामा, त्यो खालको ठेकुवाहरू पनि बेच्छौँ। सो जति पनि खानेकुराहरू पनि हामी बनाउँछौँ, त्यो खानेकुरा चाहिँ कल्चरल हुनु पर्यो। र अर्को कुरा चाहिँ जुन माइक्रोन्युट्रियन्ट्स भएको तत्त्व भएको खानेकुराहरूलाई हामीले बिर्सिँदै गइरहेछौँ, त्यो बिर्सिँदै गएको कुराहरूलाई चाहिँ हामीले रिभाइभ गर्न खोजिराखेका छौँ। जस्तै हजुरले डोल्पाको तिते पापडको कुरा गर्नुभयो भने माइक्रोन्युट्रियन्ट्सले भरिपूर्ण छ, हामीले डोल्पादेखि ल्याएर मफिन बनाउनु पर्दैन थियो, तर अलिकति यो चाहिँ हेल्थ कन्सियस हुनको लागि चाहिँ हामीले चाहिँ यो खालको खानेकुराहरूलाई चाहिँ प्राथमिकता दिइरहेका छौँ। र आउने दिनहरूमा पनि यस्तै खालका खानेकुराहरूलाई नै एक दुईवटा अरू कुराहरूलाई पनि बढाउने चाहिँ हामीले सोच राखिराखेका छौँ। यो थुप्रै किताबहरू चाहिँ हजुरले हेर्नुभयो भने साँच्चै नै कति किताबहरू चाहिँ निकै नेपालको लाइब्रेरीमा नहुने किताबहरू पनि छ हामीसँग। त्यो किताबहरू चाहिँ एउटा त मेरो कलेक्सन आफ्नो कलेक्सन हो, अर्को किताबहरू चाहिँ जुन मैले रेफरेन्स सेक्सन भनेर भने नि, जुन लाइब्रेरी सेक्सन भन्यो, त्यो लाइब्रेरी सेक्सनको लागि चाहिँ अहिले मैले चाहिँ सोसल मिडियाको माध्यमबाट चाहिँ थुप्रै आफ्नो नेटवर्कका साथीहरूलाई, परिवारहरूलाई जो विदेशमा बस्नुहुन्छ अथवा नेपालमै बस्नुहुन्छ, उहाँहरूलाई चाहिँ आफ्नो ठाउँको बारेमा, आफ्नो कल्चरको बारेमा, कुजिनको बारेमा, पोलिटिक्सको बारेमा, आफ्नो सिटीको बारेमा कति किताबहरू हुन्छ, त्यस्ता खालका किताबहरू चाहिँ पठाइदिनुहोस् न भनेर चाहिँ मैले अपिल गरिराखेका छु। अनि यसलाई चाहिँ हामीले ग्लोबल लाइब्रेरी हब भनेर भनिराखेका छौँ, ताकि कसैले यो किताब पठाउँछ भने त्यो किताब चाहिँ यहाँ चाहिँ लाइब्रेरीको रूपमा चाहिँ प्रयोग गर्न चाहिँ सकियोस्। सो त्यसरी चाहिँ अहिलेसम्म कलेक्ट भएको छ। हामीसँग थुप्रै किताबहरू आइसकेका छ, अहिले हामीलाई सियाटलबाट किताबहरू पठाउनु भएको छ, डिसीबाट किताबहरू पठाउनु भएको छ, इन्डियाबाट किताबहरू पठाउनु भएको छ। यसलाई चाहिँ जसरी हुन्छ, मलाई चाहिँ एकदमै यो ग्लोबल हब बनाउने इच्छा छ। यस्तै खालको कुरा त चोक चोकमा खोल्नु पऱ्यो, वडा वडामा खोल्नु पऱ्यो, सहर सहरमा चाहिँ यस्तो खालको ठाउँहरू हुनु पऱ्यो। जस्तै अमेरिकातिर अथवा अरू देशहरूतिर हेऱ्यो भने मैले कम्पेयर गर्न खोजेँ, तुरुन्तै हामी चाहिँ अमेरिका बन्नु पऱ्यो भन्ने मैले बन्दैछ। हामी आफ्नै रूपमा बिस्तारै हाम्रो विकास आउँदैछ, एकैचोटि भएको कुरा पनि राम्रो हुन्छ। यो मैले एउटा खोलेँ, हामीले एउटा खोल्यौँ, अर्को कसैले एउटा खोल्नुहुन्छ होला, अरू कसैले अर्को रूपमा खोलिराख्नु भयो होला। हाम्रो चाहिँ यो हाम्रो प्रोग्रेस नै यही हो जस्तो लाग्छ। ओहो, यो त म घर आइपुगेछु भन्ने फिल चाहिँ दिलाउन चाहन्छौँ हामी। यसको मुख्य उद्देश्य चाहिँ त्यो हो।